दिशा त खोला हाल्न मिल्दैन होला, अब छेउका ढलमा त खोलो जाँदाखेरि थाम्दैन होला, त्यसकारण कलबाट होइन छेउबाट ढल जान्छ, खोलो बिचैबाट जान्छ। भनिदियो नि त बालनलाई फेल खुवाएर यहाँ षड्यन्त्र गरे, रातारात हस्ताक्षर गरे भन्ने कुरो अदालतले फेल खाएर हुँदैन, यहाँका स्थानीयले गर्ने कुरो हो। अदालतले फेल खुवायो बालनलाई, होइन त्यो फेल खुवाएर फेल खाने कुरै होइन, स्थानीयले गर्ने कुरो, स्थानीयको कुरो सुनेर आएर खनेको हो यो, कसैले अदालतले आएर खन भनेर खनेको पनि होइन, छोप भनेर छोप्ने पनि होइन। हजुर, अनि यहाँ रातारात हस्ताक्षर गरेर बालनलाई षड्यन्त्र गरेर फेल खुवायो, होइन यो षड्यन्त्र गरेर फेल खुवाउने त्यो बालनलाई फेल खुवाउने मात्रै होइन, यो कसैले पनि फेल खाँदै खाँदैन। हजुर, यो कोही पनि फेल खानेवालै छैन, यहाँ खोलाको खोलै हुन्छ, अब छेउबाट हुन्छ, यहाँ जाने जुन ढल जाने पाइप छेउ तल यहाँबाट धोबी खोला मिसिने ठाउँमा यो कलबाट गरेर लगेर धोबी खोला हाल्दा त्यो उता पाइपमा जान्छ त, सबै आँट्छ, अदालतले अटाइदिन्छ त, त्यो त आँट्दैन होला। त्यस कारणले यो अदालतले गरे पनि नगरे पनि यहाँका स्थानीय जनता अनुसारले जनताको अब रोभरमा जनता बसेर के गर्दा हुन्छ त्यो गर्ने हो, यहाँ कसैले कसैलाई तल पारो माथि पारो म माथि भएँ ऊ तल परो भन्ने ठाउँ छैन। होइन त्यो एकछिन आफूले भनेको केही भयो भने जम्मैले दारू पानी खाने हो, तपाईँ हामी पनि अहिले बसेर चिया पानी खाए हुन्छ, अब बसेर खाने कुरामा यहाँ कसैले कसैलाई केही खुवायो यसले खायो भन्ने आफ्नो पैसा खर्च गर्न जसले पनि गरे हुन्छ। होइन कलबाट हाल्ने कुरो भएर नि त यत्रो खोलेको, होइन होइन कलबाट यहाँ हाल्दै हाल्दैन, हेर्नु होला नि, यो मलाई लाग्छ यहाँ कलबाट हाल्दै हाल्दैन र कलबाट हुँदै हुँदैन, कलबाटभित्र होइन होइन होइन, पहिला कलबाट हाल्नाले उहाँ माथिबाट एउटा बच्चा बगाएर कहाँ तल लगेर भेट्नु पर्यो, अब अहिले फेरि त्यही ठाउँमा कलबाट भन्ना हुन्छ, खोलो जहाँ थियो खोलाका ठाउँमा खोलो हुनुपर्छ, बाटाका ठाउँमा बाटो हुनुपर्छ, ढलका ठाउँमा ढल हालिनुपर्छ, यति हो, राज्यले गर्ने अदालतले गर्ने सरकारले गर्ने सबैले गर्ने त्यही हो। अदालतको आदेश नमानेको हो र अदालतको आदेश मानेर त खोलाका ठाउँमा खोलो हुनुपर्छ, ढलका ठाउँमा ढल हुनुपर्छ, बाटाका ठाउँमा बाटो हुनुपर्छ, बत्तीका ठाउँमा बत्ती हुनुपर्छ भन्न खोजेको त होइन, कलबाट हाल भन्दा पहिला यहाँ केही थियो होला, योजना थियो होला, पहिला परेको थियो होला, त्यो योजना रोकियो भन्ने हिसाबले अदालतले भन्नु होला, सबै कुरो अदालत आएर यहाँ हेरिराखेर त भनेको छैन होला, अरूले गएर भनेको सुनेका भरले भनेको होला, त्यहाँ यहाँ कुनै बेला बा आउनुपर्ने पनि हुन्छ कि अदालतबाट कर्मचारी नै यहाँ खटाइन्छ कि यहाँ यो त हुँदो रहन्छ भन्ने त्यतिखेर पनि त हुँदो हो नि त, त्यसलाई पनि विचार गरिन्छ। त्यस कारणले यो अदालतले भनौँ अहिले एकैचोटि भन्दैमा सबै सर्वे सरिया हुँदैन, फेरि पनि त्यही अदालतमा अरू पनि जान सक्छन् अनि त्यही अदालतले उनीहरूका पक्षमा पनि निर्णय गरिदिनु पर्ने हुन्छ। भनेपछि अब के हुन्छ त यहाँ कसरी अगाडि बढ्नुहुन्छ, यहाँ अगाडि बढ्नलाई तपाईँको दुईपट्टि बाटो हुनै पर्छ, माझा खोलो जानै पर्छ, छेउछेउबाट दुईपट्टिबाट ढलको व्यवस्था गरेर तल ढल बगे ठाउँमा लगेर ढलका पाइपमा ढलको पाइप मिसाउने हो, पानी लगेर खोला मिसाउने हो, कुरो त्यति हो, त्यति हो, अरू दायाँ बायाँ यहाँ हुँदैन, यता घर डुबेका छन् यी घर डुबेका कसले जिम्मा लिइदिन्छ, न अदालतले जिम्मा लिन्छ न बालनले जिम्मा लिन्छ, तपाईँको यो त खोलिदिएकाले त बरु बालनले जिम्मा लियो, हिजो घर त डुबेका थिए, घरमा पानी पसेको त्यो घरमा रुवावासी भएको चाहिँ कसले हेरिदिन्छ, कोही हेरिदिन्छ, बालनले गर्दा हाम्रो खोला घर डुबे होइन, यस्तो हुन्छ तपाईँको यो खोलिदिएकाले घर त डुबेकै छैन कुन किसिमले, होइन रिस उठेपछि बोल्न चाहिँ जे पनि पाइन्छ भनेर बोल्नु भएन हो कि, यो खोलो गइरहेर सबैतिर यी ढलहरू बाँकी रहेका झिकुम्छ अनि कहाँ खोलो पस्तो रहिरहन्छ देखिहालिन्छ नि, बालनले घर डुबाइदियो कि बालनले घर जोगाइदियो त त्यहीँ देखिहालिन्छ नि सबै, र यतिखेरै पनि हिजो अस्तिका पानीमा पनि सबैभन्दा ठुलो आगो यहाँ त अधिकांश घरमा पानी पस्तो यो भित्रका घरमा, यसपालि त्यहाँ भित्रका बिचरा तिनीहरूले ओछ्यान उठाउनु परेन, त्यति राम्रो गरिदिएको छ, अब के भन्छन् हेरौँ, सबै जुट्लान् हेर्लान् वरिपरि वारिपारिका सबै यहाँ कसैको घर जाने कसैको के गर्ने कसैको के गर्ने भएर विवादमा आएका होलान्, तपाईँको सबैको त्यो विवादमा आइराखेर पनि हुनेवालै छैन, तपाईँको परोबाट पार्टीको झोले भइदिए भए त उसको पनि माग सम्बोधन हुन्थ्यो, तर ऊ स्वतन्त्र हुनाले उसलाई ठुलो काम गर्ने मान्छेलाई पार्टीको झोले भइरहनु पर्दैन, तपाईँको काम त गर्न खोजे नि त दिएन नि त, यहाँ बालनले भन्दै हुनुहुन्थ्यो हिजो, मैले हिजो भेटेको थिएँ मैले मेयर साहबलाई, कुरा भएको थियो मलाई काम गर्न दिए, म अहिले त्योसम्म यो बाटो बनाइदिइसक्दै यस्तो यस्तो बाटो बनाउनलाई कसैले रोकेका छैन,
यहाँ ढल कसले कहाँ मङ्गल बनाउँछन् बनाउने यता बाटो खुइखुइ बालेनले आफूतिरको आफ्नो काम गरे हुन्छ आफ्नो आफ्नो हिजो राति कुटाकुट भयो भने हजुर ए हिजो राति कि असिन राति कुटाकुट भयो हात हालाल हुने ती गर्ने तँ के भने नबुझेपछि हरेक कुरो सबैको कमजोरी भएपछि त्यस्तो हुन्छ तपाईँको तपाईँको सबै पुगीसरी आएर सबै राम्रा भएर सबैसँग शिक्षा पूर्ण भएको हो भने तपाईँको हात हालाल दुनियाँ भना भन नराम्रो भन्नुपर्ने अवस्थै आउँदैन तपाईँको राम्रै बोलीले सभ्यतै पूर्ण बोलेर पनि सबै काम हुन्छन् त्यस कारणले यहाँ कहाँ कहाँबाट खोलो थियो खोलो ती तीबाट बाटो कहाँबाट हुनुपर्ने हो ती तीबाट भयो भने यहाँ बालेनको पट्टि भन्ने पनि छैन उस्कापट्टि भन्ने पनि छैन सबै आफ्ना आफ्ना ठाउँबाट आफ्ना आफ्ना ठाउँले बनाउने हो अब को मेयर हुन् मेयरले कहाँ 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 हुन् त्यहाँ त्यहाँको आफ्नो आफ्नो ठाउँ बनाउने हो यहाँ कसैले कसैलाई यसलाई बना उसलाई नबना त्यसलाई बना त्यसको बना उसको नबना मेरो बनायो बालेनको बनायो उताको बनाएन भन्ने कुरो होइन जोसँग जति शक्ति छ त्यो शक्ति अनुसारले आफूले बनाउँदै जान्छ आफूले गर्दै जान्छ त्यही हो तर यहाँ त चाहिँ नि भारत र पाकिस्तानको जस्तो चाहिँ नि त्यो होइन त्यो होइन त्यो एकछिन पनि लफडा भएछ कुटाकुट भयो त्यो एकछिन त्यो देख्दाखेरि त्यस्तो त्यही मैले भन्न नबुझेपछि त्यस्तो हुन्छ तपाईँको आफै बुझेपछि आफै सम्यम सम्यम हुन्छन् क्या सम्यम भइहाल्नुपर्छ तर भएन यहाँ रातारात हस्तासन गरेर खोला फेरि पुर्ने भनेर माथि मिलन चोकतिर त खोला पुर्न थालिसकेको देखेछौँ हामीले यस्तो भयो त खोलो पुर्न थालिसक्यो भने यो खोलो उँभो पुरिदिनु सबैले यता आएको थियो जम्मै जिम्मेवारी त्यही खोलो पुर्नेले लिनु यहाँ पनि त अरूका पनि त घर डुब्दा हुन् नि त घर डुब्नेको चाहिँ जिम्मेवारी को लिने त लिनेवाला चाहिँ कोही छ छैन भने त खोलो गहिर्याउनु पऱ्यो खन्नु पऱ्यो व्यवस्थित गर्नु पऱ्यो दुईपट्टिबाट वाल लाउनु पऱ्यो खोलाका ठाउँमा खोलो कुदाउनु पऱ्यो ढलका ठाउँमा ढल हाल्नु पऱ्यो अब यो आज त यो यतिको पानी पर्दैछ र भोलि यहाँ दुर्गन्ध भएर यहाँ के मान्छे बसिसक्नुहुन्छ यो वारिपारीका मान्छे बस्न सक्छन् यहाँ वारिपारीका मान्छेले बसिसक्नु त हुँदैन बाटो हिँड्नेले हिँडिसक्नु हुँदैन दुर्गन्ध हुन्छ अब यस विषयमा चाहिँ को सोचिदिने त लु खोला पुर्दिनु मिलन चोक खोला पुर्न थालिसक्यो आजबाट होइन थाले होला नि ती पनि अब विवेकशालिनी होला नि त हामीले त अब उनीहरूलाई पनि मूर्ख केही भन्न त मिल्दैन विवेक भएको मान्छेले जे विवेकले खटायो त्यो गर्ने हो मेरा विवेकले यही खटायो म यही बोल्छु अरूका विवेकले के खटाउँछ त्यो बोल्छ हेर्नुहोस् तर आजै मात्र झलनाथ खनालज्यूले भन्नुभयो चाहिँ यस्तै हो भने देशमा गणतन्त्र सङ्घीयता चाहिँ काम छ जस्तो लागेन भन्नुभएछ है उहाँले सङ्घीयता त कामै छैन अब यस्तै भयो भने एक दुई वर्ष गणतन्त्र खान खोजेका हुन् त्यति हो जान्छ अब जान्छ होइन जनताले चाहिँ खुकुरी हान्न थालिसक्यो त नेताहरूलाई खुकुरी हान्दैखेरि ती पुरुषार्थ होइन यहाँ कति जनतालाई यहाँ नेता हौँ भन्नेले नै पहिला पनि मारेकै हुन् सबै गरेकै हुन् सामन्ती जति सक्छौँ भन्थे आफै सामन्ती भएर पनि निक्ले देखिएकै हो यहाँ कसैले कसैलाई सक्दैन पनि त्यो एकछिन त्यसो गर्दा कसैले म ठुलो हुन्छु कि भनेर गर्न खोजेको होला ठुलो पनि हुँदैन होइन तर जनता भोकले मर्न थालिसकेपछि तपाईँ हामी भोकले मर्न थालिसकेपछि हामी मैदानमा उत्रिनु परेन होइन मैदानमा उत्रे भनाउँदाका यी चाहिँ डाकाहरूका चाहिँ सात पुस्तालाई पुग्ने खाने सबै गाडी भाडा घर सबै दुनियाँ दिवना सिंहदरबार सबै लुट्ने बालुवाटार खाने अनि हामी चाहिँ भोकले मर्नुपर्ने यस्तो हुन्छ भाइ उठेर बोले बतासले लगिहाल्छ बसेर बोले कसैले पनि सुन्दैन तपाईँको गरिब जनता यहाँ बाटा बोलेर केही हुनेवाला छैन उठेर जानेवाला छैन जसका घर बिहान बेलुका थाक टार्ने समस्या छ त्यो जनता गएर रोडमा नारा लाउँदैन अब त्यो थाक टार्ने समस्यालाई हामी हल गर्न सक्दैनौँ उनीहरूले सामान दिने हो हल गर्ने हल गरिहाल्छन् उनीहरू एकछिन खाना पाएपछि त्यतै पनि लाग्लान् होइन तपाईँ पनि भू अध्यक्ष थियो हो होइन भए पनि यस्तो हुन्छ हाम्रा बाला कुन किसिमले चल्थ्यो अहिले कुन किसिमले चल्छ फरक किसिमले चल्छ तपाईँले सिकाउने बेला भयो नि त अहिलेको वडा अध्यक्ष फरक आएको छ हेर्नुहोस् होइन अनि समय फरक आयो भन्दैमा चाहिँ नै डोजर माथि विकसितमा हाम्रा बाला के भने त्यो अनेका ल्यापटपहरू केहीहरू कम्प्युटरहरू वडा कहीँ हुन्थे अहिले सबै अब त्यसबाट चलेको छ होइन जमाना विकसित हुँदै आएको छ विकसित जमानालाई जनताले बुझ्न सके भने राम्रो पनि हुन्छ जमाना विकसितलाई बुझ्न सकेनन् जनताले भने त्यो नराम्रो पनि हुन्छ काम पनि विकसित भन्दैमा डोजरमाथि चढ्ने भने त विकसित हुँदैन यस्तो यस्तो डोजरमाथि चढ्न पनि कसैले कसैलाई के भने भाइ आफूले भोट लिनु छ भने त्यो डोजरमाथि चढेर पनि देखाउनुपर्छ तै अर्कापालि म केही गर्न सकिहाल्छु कि भोट लिइहाल्छु कि भनेर त्यसको प्रतिफल त पछि चुनावले पो देखाउँछ त अहिले चढेको त अहिलेको अहिले त देखिँदैन भाइ अहिले त त्यही डोजरमा चढेको देखिन्छ त्यसलाई मन परी भनेको सुनिन्छ त्यसको प्रतिफल पछि चुनावले देखाउँछ कसको के कति कसरी के हुन्छ आउँछ आउँदैन उनीहरू आफू जान्दछन् त्यो
आफैले गर्ने हो, त्यो अर्काले गर्दिदैन र अर्काले बनाइदिँदैन। आफ्नो ठाउँ बनाउन र आफ्नो गाउँ बनाउन, आफ्नो छिमेक बनाउन, आफ्नो टोल बनाउन आफै प्रतिनिधिहरू खट्नुपर्छ, अर्काले कसैले पनि खटेर बनिँदैन। अनि मेरो साहबले चाहिँ राम्रो गर्छु गाउँ समाज बनाउँछु भन्दाखेरि उहाँलाई चाहिँ 300-400 मुद्दा हाल्ने काम गर्न नदिने, उहाँ त हरेस खानुभएको छ धेरै। यस्तो हुन्छ नि त, हरेस खाने नखाने भन्नलाई कति जेलसम्म मुद्दा हाल्ने हो, के केमा मुद्दा हाल्ने, कतिवटा मुद्दा हाल्ने, एकजना मान्छेलाई कतिवटासम्म मुद्दा लाग्ने, कुन कुन किसिमको मुद्दा लाग्ने, कुन किसिमको अपराधी हो र मुद्दा लागिरहने, त्यो पनि त अदालतले हेर्दो नि त भोलि। हजुर, त्यहीमा त अदालतले नहेर्ने त छैन होला। मेयर साहबलाई धन्यवाद, एकदम राम्रो गर्दै जानु, तुरुन्त यो बाटो बनाउन सुरु गरिहाल्नु, हुने कुरो हुँदै जान्छ, डल हाल्ने व्यवस्था गरिहाल्नु, बाटो बनाउन सुरु गरिहाल्नु, हुने कुरो हुँदै जान्छ। होइन, अर्को आएर भत्काइदिने को बना, कसले भत्काउँछ यहाँ? यो वडा कति नम्बर वडा हो? यहाँका जनता आएर भत्काउँछन्? यहाँका जनताले त भत्काउँदैन, पर्दैन, डराउनु पर्दैन, काम गरेर किन डराउनु? यहाँ सबैले साथ दिन्छन्, काममा कसले हुन्छ साथ नदिने? सबै साथ दिन्छन्, जति छन् त्यति सबै राम्रो कामको लागि गर्दैन थाप्नु, सबै यहाँ गर्दैन, सबै हामी सबै गर्दैन थाप्नु, अरूले पनि गर्दैन थाप्छन्। यहाँ यो तुरुन्तै यो बाटो भइहाल्नु पऱ्यो, यो भोलि यहाँ यो यतापट्टिको ढलको यो व्यवस्था गरिहाल्नु पऱ्यो, मान्छेका यहाँ घर घरमा यहाँ ढल गर्न आएर बसिसक्नु हुँदैन। अहिले गर्मी छ, अब यो गर्मी 2-4 दिनमा त हराउँछ, पानी पनि हराउँछ, पानी अलिकति कम भएपछि त यहाँ त यो ढल मात्रै बग्न थालेपछि वरिपरिका मान्छे त त्यो रोगले मर्दैन होला, कोही त अब सोखिन होला, कहाँ गएर बस्ला, उसका 5 घर होला नरे, यहाँ घर नहुने कोठामा बस्ने आफ्नो घरै यहीँ हुने त मर्छ नि, त्यसको चाहिँ उपचार कसले गरिदिन्छ यहाँ, जिम्मा कसले लिन्छ? होइन, समय दिनुहोस्, जानकारी दिनुहोस्, धन्यवाद भाइ, फेरि पनि आउँदै गर्नुहोस्, यसै सपोर्टहरूको कुरा ल्याउनुहोस्, गर्नुहोस्, काम होस्, अघि बढोस् र जनताले पनि हेरुन्, काम भएको देख्न पनि पाउन्, राम्रो झिलिमिली। यहाँ छेउमा त अब गार्डन बनाउनुपर्छ, टर लाएर उता सहरको जस्तो फुलै फुल मगमग बाँच्न आउने, अनि देखिहाल्छ नि आएको बालनले गरेको नगरेको, त्यो पर सरकारले त भन्दा होला नि, एका ठाउँमा भत्काएको ठाउँकाले पो नभन्ला नि त, सरकारले त राम्रो नराम्रो देखिसके नि त, होइन के गर्नुपर्छ? अर्थ घर घरमा टाउ कहाँ फुल रोपिदिने होइन, बाटा रोप्ने, रोपिहाल्नु। गुरुबा नमस्कार। नमस्कार हजुर, नमस्कार। कतिसम्म लाग्दै हुन्छ तपाईँ? म अब यहाँ बाटो अलिक अप्ठ्यारो छ, बिस्तारै बिस्तारै त्यहाँ ग्यारेज छ यो मासतिर, त्यहाँ लगेर राख्नलाई दिएको। षड्यन्त्र गरेर हराएको छ नि त, रात रात गरेर। कसो षड्यन्त्र? सत्य कुरालाई षड्यन्त्र गरेर मिल्छ? जे छ सत्य, तपाईँको हस्ताक्षर सङ्कलन गरेर यो खोलेको केही कामै भएन, अब कलबट हाल्ने भन्ने हस्ताक्षर हस्ताक्षर गरौँ, मुन्टै काटौँ, त्यहाँ ओछ्याउँ, जेसुकै गरौँ, तर बालनले गरेको कुरा जे छ यथार्थ छ, सत्य छ, सत्यको विजय हुन्छ, होइन डराउनै ओर्ने कुरा गर्नै पर्दैन, किनभने उसले गरेको काम सर्वै सर्व राम्रै राम्रो छ। हजुर, भनेपछि राम्रो देखियो, कलबट हाल भनेर अदालतले आदेश दिएछ, अदालत जनतालाई सोध्नु न, किन अदालतलाई सोध्ने? अदालतले त नेताले जे भन्यो त्यो भन्ने त गर्ने त हो नि, नभए सबै यथार्थ फैसला दिएको छ र अदालतले, सत्य फैसला दिएको छ र अहिलेसम्मको मान्छे पीडित पीडितको जसले माऱ्यो त्यसैको नाममा फैसला भएको छ, मान्छे मारिरहेछ अनि उसले मारे होइन भन्नु भन्छ, अस्तिको सुन कान्ड कहाँ गयो त, त्यत्रो 1 क्विन्टल सुन बरामद गरेको अहिले चाहिँ 60 केजी के झरो? अब भोलि पर्सि फेरि पितल होला सुन त। हजुर, पितल हुन पनि सक्छ, पितल हुन सक्ला, अनि सरकार राज्य त्यस्तो छ, राज्य सञ्चालकहरू त्यस्ता छन्। अब यहाँ तपाईँको चाहिँ यो यो बालेले गरेको कुरो यथार्थ सत्य कुरालाई चाहिँ नि छेक्न रोक्न त खोजिहाल्छन् नि मान्छेले। भनेपछि के अब अदालतको आदेश मान्नुहुन्न तपाईँहरू कलबाट हाल्ने कुरामा? हामीले मान्ने, म एउटाले मान्ने नमान्ने भन्ने कुरा एउटाले त पेलिहाल्छ नि, अदालतले लगेर भोलि जेल हालिदिएर मलाई, अब सत्ताले मलाई चाहिँ कारवाही गर्ला, त्यो आफ्नो ठाउँमा रह्यो, तर बालनका पछाडि जनता छन्, जनता सर्वै सर्व अदालत पनि त्यही जनता हो, होइन सत्य पनि जनता हो, विकास गर्ने पनि जनता हो, सबै थोक यो यो नेता सबै पाल्ने देश पाल्ने नै जनता हो नि त, एक किसिम त स्वर्ग बनाउँछु यो ठाउँलाई भन्दाखेरि अझ नर्कमै बस्ने कोनी केलाई स्वर्ग जान्छ कि नर्क जान्छ भन्दाखेरि यतै भाग गरेर भन्थ्यो र त्यस्तै हो कि क्या हो यहाँको? होइन, बालनलाई काम गर्न दिएन भने यो देश बडो चाहिँ विडम्बना छ, बालनले सही काम गरेको छ, उसलाई भ्रष्टाचार पनि गर्नु परेको छैन, होइन फटाइ पनि गर्नु परेन, कसैको पक्ष राख्नु पनि परेको छैन, हामीले उसले काम गरेको देख्दाखेरि हामीले खुसी छौँ, होइन हामीले पनि पक्क खोजी भरिया त होइन नि, बालनले त दिएको छैन, हामीले पालेको त होइन नि, जसले यथार्थ हामीले चाहिँ युद्धकाल अवस्थामा 10 जनयुद्ध गर्दा पनि, अहिले म पनि जनयुद्धमा उमेको मान्छे हुँ, 7 जनयुद्ध गरेँ, तर अहिलेसम्म मलाई मेरो लागि मेरा एउटा छोराछोरी कोही चाहिँ म द्वन्द्व पीडित हुँ सारा कुरा भयो, म जस्ता कति छन् द्वन्द्व पीडितहरू अपाङ्ग छन् होइन, तिनको काहीँ केही व्यवस्था गरेन सरकारले गरे होइन, अहिलेसम्म होइन तिन दिन एउटा पसिना बगाएर स्टेरिङ घुमाएर, अब स्टेरिङ म 60 उमेर पनि मैले स्टेरिङ
घुमाएर पाल्नु परेछ देशका लागि लड्ने मान्छे हो तपाईँ जस्ता तपाईँको सयातिर सिंहदरबार छिरे बालुवाटार छिरे कता कता सातवटा सारा संसारै अहिले चाहिँ बर्मलुट गरे मसँग हिँड्ने साथीले हामी यथार्थवादी मनोजनी लगाइदिए हामीले यथार्थै काम गऱ्यौँ सही काम गऱ्यौँ अब फटेकहरूले अहिले चाहिँ डाँडो पाखो कमाएर चाहिँ उनीहरू अहिले हेलिकप्टर चल्ने भयो हामी चाहिँ यी यथार्थ छौँ कहिले केही भएन भेट भएको थियो उहाँ निकै हरेस खानु भएको छ यहाँ पनि उहाँलाई रोक्यो अब अदालतले आदेश दिइसकेपछि हरेस खानु पर्दैन किनभने मेयर साहबलाई सही सत्य काम गर्नु पऱ्यो जनताको हितको लागि काम गर्नु पऱ्यो यहाँका बेरोजगारी युवाहरूलाई रोजगारीको व्यवस्था गरिदिनु पऱ्यो होइन जनतै जनता छ त सर्वै सर्व के को सर्वोच्च अदालत र अर्को उच्च अदालत भयो उच्च अदालत पनि यही देशका जनता होइन नि सत्य कुरो गर्नुपर्छ भने उनीहरूलाई पढेको ल मात्रै पढेर हुन्छ न्यायाधीश मात्रै बनेर हुन्छ त सही कुरो सही निर्णय दिन सक्नु पऱ्यो नि त अदालतले अब अदालतले मानिरहन्छ त अब सत्य कुराको विजय नगरेर जनता त्यसरी अदालतको पछि पर्छन् त्यो हो नि त कुरा उहाँलाई यहाँ फेलियर गराउनु होला है उहाँलाई चाहिँ फेल खुवाउनलाई सुरुवातबाट नै होला के गरे त अब यहाँ षड्यन्त्रै खुट्टा तान्ने भन्दा बाहेक त अरू के हुन्छ र जसले फटाइ गऱ्यो त्यही अघि अगाडि बढ्दछ मन्त्री बन्नुपर्ने यहाँका गुन्डा मन्त्री भएको छन् गुन्डा सांसद भएको छन् होइन प्रदेश कमिटी सदस्य भएको छन् के भएको छन् सारा संसार गुन्डै गुन्डा भएको छन् फटाइफटाइ भएको छन् तर ती त्यसको अन्त्य गर्ने बालन जस्ता अरू पनि जन्मिनुपर्छ है बालनले चाहिँ अरू जन्माएर काम गऱ्यो गर्न चाहिँ बालनले गर्छ अरूले गर्दैन बालन साथ जनता तिम्रो साथमा छ जनताले साथ दिन्छ बालनलाई सबैले दिन्छ ल हस् धन्यवाद थ्याङ्क यू धन्यवाद।